द्वित्व र सन्धि गरेर तीनवटा शब्द निर्माण प्रक्रियाका बारेमा चर्चा गर्छौं। समास के हो, द्वित्व के हो अनि सन्धि के हो भन्ने कुराको सन्दर्भ र तीनबाट शब्द निर्माण कसरी हुन्छ भन्ने कुराको सन्दर्भलाई चर्चा गर्ने क्रममा हामीले सर्गबाट शब्द निर्माणको प्रक्रिया, अगाडि शब्दको अगाडि मूल शब्दको अगाडि उपसर्ग र पछाडि प्रत्यय हो भन्ने कुरालाई बुझ्यौं। अब शब्द जोडिएर शब्द बन्ने प्रक्रिया। शब्द आफैमा पूर्ण हुन्छ र वाक्यमा प्रयोगको निम्ति योग्य भाषिक इकाइ हो। शब्द र शब्द जोडिएर एक भन्दा बढी शब्दहरू, दुई वा दुई भन्दा बढी शब्दहरू जोडिएर एउटै शब्द बन्ने प्रक्रियाका बारेमा आजको कक्षामा हामी चर्चा गर्दछौं। अघिल्लो कक्षामा चाहिँ हामीले रूप र शब्द जोडिएर, रूप भनेको सर्गसँग सम्बद्ध रूप जो शब्दको आदि बीज हो, धातुसँग सर्ग जोडिएर अथवा शब्दसँग सर्ग जोडिएर शब्द बन्ने प्रक्रियालाई हामीले अघिल्लो कक्षामा चर्चा गर्यौं। अब चाहिँ शब्दका बीचमा मेल भएर नयाँ शब्द बन्ने प्रक्रियाका बारेमा हामी चर्चा गर्छौं। त्यस अन्तर्गत हामी समासका बारेमा चर्चा गर्छौं। समास भनेको दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर एउटै शब्द बन्ने प्रक्रिया हो। यसरी शब्द बन्ने प्रक्रियालाई समासद्वारा शब्द निर्माण भनिन्छ र शब्द निर्माणको यस प्रक्रियामा दुई किसिमबाट हामीले यसलाई हेर्नुपर्छ। एउटा समास भनेको समस्त शब्द बन्ने प्रक्रिया हो। समस्त शब्द बन्ने प्रक्रिया भनेको समासबाट दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर एउटै शब्द बन्ने प्रक्रिया, जसलाई समास भनिन्छ। यसरी बनेको शब्दलाई समस्त शब्द भनिन्छ। जस्तो हामीले उपसर्ग र प्रत्यय पढ्ने क्रममा बनेको शब्दलाई व्युत्पन्न शब्द अथवा निर्मित शब्द भनेर चर्चा गरेका थियौं। त्यसरी नै हामी अब समासबाट शब्द बन्ने प्रक्रियालाई समस्त शब्द बन्दछ, समस्त शब्द भनिन्छ र समस्त शब्द अर्थात् समास भएको शब्दलाई टुक्र्याउने प्रक्रियालाई विग्रह भनिन्छ। विग्रह भनेको समस्त शब्दलाई टुक्र्याउनु भनेको हो। टुक्रा टुक्रा जस्तो मौलिक रूपमा थियो, प्राकृतिक रूपमा जस्तो त्यो शब्द थियो, त्यही रूपमा त्यसलाई रूपान्तरण गर्नु भनेको हो। प्राकृतिक रूपमा शब्दलाई रूपान्तरण गर्ने प्रक्रियालाई समस्त शब्द भनिन्छ, के अरे विग्रह भनिन्छ। समस्त शब्द भनेको चाहिँ दुई वा दुई भन्दा बढी शब्दहरू एउटै बन्ने प्रक्रिया हो। र त्यसपछि हामी द्वित्वका बारेमा चर्चा गर्छौं। द्वित्व भनेको दुईवटा एउटै शब्द, जस्तो समासमा चाहिँ दुई वा दुई भन्दा बढी शब्दहरू भनेको छ भने द्वित्वमा चाहिँ दुईवटा एउटै शब्द, दुईमा एउटै, दुईटा एउटै शब्द जोडिएर एउटै शब्द दुई पटक दोहोरिँदा नयाँ शब्द बन्ने प्रक्रिया चाहिँ द्वित्व हो। द्वित्व भनेको एउटै शब्द दोहोरिँदा शब्द बन्ने प्रक्रिया हो। यसरी बनेको शब्दलाई द्विरुक्त शब्द भनिन्छ। द्विरुक्त शब्द भनिन्छ र द्विरुक्त शब्दलाई चाहिँ निर्माण प्रक्रिया र दोहोरिएको अंश छुट्याउन जान्नुपर्छ। द्वित्वमा चाहिँ हामीले दुईटा कुरा जान्नुपर्छ। समासमा एउटा कुरा जान्दा हुन्छ। द्वित्वमा चाहिँ हामीले दुईवटा एउटै शब्द बन्ने प्रक्रियाबाट नयाँ शब्द बन्ने प्रक्रिया र ती शब्दहरूमा दोहोरिएको अंश कुन हो भनेर छुट्याउन जान्नुपर्छ। त्यो दोहोरिएको अंश कुन हो भनेर छुट्याउन जान्नु एउटा, र शब्द निर्माणको प्रक्रिया के हो भन्ने कुरा जान्ने अर्को प्रक्रिया हुन्छ। भने सन्धि भनेको चाहिँ समास जस्तै अथवा उपसर्ग प्रत्यय जस्तै हो। सन्धि भनेको त्यति गाह्रो कुरा त होइन, हुन त गाह्रो विषय हो, तर सन्धि चाहिँ समास वा उपसर्ग प्रत्ययबाट शब्द निर्माण हुँदाखेरि जसरी शब्द जोडिएर अथवा उपसर्ग या प्रत्यय जोडिएर नयाँ शब्द बन्ने प्रक्रिया हुन्छ, त्यसरी नै त्यसै प्रक्रियाबाट शब्द बन्ने प्रक्रिया हो। त्यही प्रक्रियाबाट शब्द बन्ने, नयाँ शब्द बन्ने प्रक्रियामा चाहिँ वर्णहरू कसरी जोडिन्छन् भन्ने कुराका आधारमा सन्धिको बारेमा हामी चर्चा गर्दछौँ। वर्ण कसरी जोडिन्छन् त, शब्द त जोडिन्छन्, जोडिँदाखेरि कसरी जोडिन्छ, त्यस आधारमा हामी सन्धिलाई चाहिँ चर्चा गर्छौँ। आजको कक्षामा हामी समास, द्वित्व र सन्धिका बारेमा चर्चा गर्छौँ।
भाइ बहिनीहरू देखिएको छ? समासबाट शब्द निर्माणका बारेमा हामी चर्चा गरिरहेका छौँ। समास भनेको दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्दहरूको योगबाट नयाँ शब्द बन्ने प्रक्रिया हो। दुईवटा शब्द या दुई भन्दा बढी शब्दहरू एक आपसमा जोडिएर शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। जस्तो अगाडि हामीले उदाहरणमा हेर्यौं, शब्द तीनवटा शब्दहरू जोडिएका छन्। छ कोणको समूह गरेर छ भन्ने एउटा शब्द, कोणको भन्ने अर्को शब्द अनि समूह भन्ने अर्को शब्द जोडिएर षट्कोण बनेको छ। त्यसरी नै दुई वा दुई भन्दा बढी शब्दहरूको योगबाट नयाँ एक शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। यसरी समास बनेको नयाँ शब्दलाई समस्त शब्द अर्थात् समासबाट बनेको नयाँ शब्दलाई समस्त शब्द अर्थात् त्यो प्रक्रियालाई समस्त प्रक्रिया अनि समस्त शब्दहरूलाई टुक्रियाउने प्रक्रिया, जस्तो षट्कोण भन्ने शब्दलाई फेरि टुक्रियाएर छ कोणको समूह यही रूपमा पुरानै रूपमा पूर्व रूपमा रूपान्तरण गर्ने प्रक्रियालाई चाहिँ विग्रह भनिन्छ। यसरी टुक्र्याउनुलाई चाहिँ विग्रह, जोड्नुलाई चाहिँ समस्त शब्द भनिन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। षट्कोणलाई छ कोणको समूह बनायो भने चाहिँ त्यो चाहिँ विग्रह भयो। अब छ कोणको समूहलाई चाहिँ षट्कोण बनायो भने चाहिँ त्यो समस्त शब्द भयो। त्यसैले जाँचमा हामीलाई कि त समस्त शब्द गर्नुहोस्, समस्त शब्द पत्ता लगाउनुहोस् भन्छ, कि त विग्रह गरेर देखाउनुहोस् भनेर आउँछ। त्यसैले यी दुई प्रक्रियालाई हामीले जान्नुपर्छ। समास भए विग्रह, विग्रह भए समास गर्नुहोस् भनेर आउँछ। दुईटै प्रक्रिया हामीले जान्नुपर्ने हुन्छ। यसरी बनाउँदाखेरि हामीले विग्रह भनेको टुक्र्याउने हो, बिगार्ने हो, अनि समस्त भनेको जोड्ने हो भन्ने कुरा बुझ्नुपर्छ। विग्रह भन्ने बित्तिकै बिगार्ने, भत्काउने, भएको रूपलाई बिगारेर पूर्व रूपमा रूपान्तरण गर्ने प्रक्रियालाई विग्रह भनेको हो। र समस्त शब्दहरू एउटै अर्थ दिन्छ, एउटै अर्थ दिने गर्दछ समस्त शब्दले। जस्तो यहाँ अरू पनि उदाहरण दिइएको छ। मामाको घर बराबर मामा घर, त्यस्तै गरेर रात र दिन बराबर रात दिन, नफेद न टुप्पो बराबर फेद न टुप्पो। त्यस्तै गरेर पित छ अम्बर जसको भनेको पिताम्बर, तीन फलको समूह बराबर त्रिफला। त्यस्तै बाङ्गो छिटा बराबर बाछिटा, बाङ्गो प्लस छिटा बराबर बाछिटा। यसरी दुई वा दुई भन्दा बढी शब्दहरू जोडिएर एउटै शब्द बन्ने प्रक्रिया समास हो र टुक्र्याउने प्रक्रिया चाहिँ समस्त शब्द हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। समास विभिन्न किसिमका हुन्छन्। हामीलाई जाँचमा यो कुन प्रकारको समास हो भनेर छुट्याउनु आवश्यक छैन, जान्नु पर्दैन। तर हामीले यो जान्नका निम्ति, बुझ्नका निम्ति यसलाई चर्चा गरिरहेका छौँ। समास भनेको एउटै शब्द बनाउने प्रक्रिया, विग्रह भनेको टुक्र्याउने प्रक्रिया। त्यति हामीले बुझ्यौँ भने एउटै शब्द हो कि होइन, दुई वा दुई भन्दा बढी शब्दहरूको योगबाट बनेको हो कि होइन भन्ने बुझ्नका निम्ति यहाँ समासका 6 प्रकार जो चर्चा भएको छ, ती 6 प्रकारका समासहरू बुझ्यौँ भने हामी शब्द कसरी बन्दो रहेछ र यिनीहरूलाई कसरी टुक्र्याउनु पर्दो रहेछ भन्ने कुराको चर्चा गर्न सक्दछौँ। समास पदहरूको मेल हो, अर्थात् शब्दहरू जोडिएर बन्ने प्रक्रिया हो। यसरी मेल हुने प्रक्रिया एउटै नभएर भिन्न भिन्न छन्, अर्थात् 6 किसिमका शब्दको मेल हुने प्रक्रिया छ। पदहरूको मेलको प्रक्रिया अलग हुनु भनेको समास भिन्न भिन्न हुनु हो, अर्थात् पदहरूको मेल प्रक्रिया अलग अलग हुनु हो। यसरी हेर्दा समास 6 भागमा विभाजन गरिन्छ। एउटा अव्ययी भाव समास, अर्को तत्पुरुष समास, अर्को कर्मधारय समास, अर्को द्विगु समास, अर्को द्वन्द्व समास, अर्को बहुव्रीहि समास। यी समासका नाम हामीले जान्नु पर्दैन, यी समासको प्रक्रिया पनि जान्नु पर्दैन। हामीले मात्र समास कसरी हुन्छ अनि विग्रह कसरी गर्ने भन्ने कुरा जान्ने हो। र जाँचमा हामीलाई समास गर्नुहोस् अथवा विग्रह गर्नुहोस् मात्रै भन्छ। यो कुन समास हो भनेर छुट्याइरहनु पर्दैन। यो चाहिँ कुन प्रकारको समास हो भनेर छुट्याउने आवश्यकता पर्दैन र यो समासको नाम लेख्नुहोस् भनेर पनि आउँदैन। तर हामीलाई शब्द टुक्र्याउन र जोड्न आउँछ। त्यसकारण समास के हो भन्ने कुरा हामीले बुझ्यौँ र विग्रह के हो भन्ने कुरा बुझ्यौँ भने हामीले समास र विग्रह गर्न सक्दछौँ। यो कुरा हामीले यसभित्र चर्चा गर्दछौँ। यहाँ समास जम्मा 6 किसिमका हुन्छन्। अव्ययी भाव, अव्यय भन्ने बित्तिकै हामीले थाहा पाइहाल्यौँ। अव्ययसँग सम्बद्ध नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक, निपात जस्ता शब्दलाई अव्यय भनिन्छ। यही अव्ययसँग सम्बन्धित समास रहेछ भन्ने बुझिहाल्यौँ। त्यस्तै गरेर
तत्पुरुष भनेको पुरुष चिन्ह भनेको चाहिँ विभक्ति चिन्ह हो। विभक्ति चिन्हसँग सम्बन्धित हुन्छ, पुरुष चिन्ह भनिन्छ विभक्ति चिन्हलाई। पुरुष चिन्हसँग सम्बन्धित तत्पुरुष समास। कर्मधारय भनेको चाहिँ यो विशेषणसँग सम्बद्ध चाहिँ हुन्छ। त्यस्तै गरेर द्विगु समूहसँग सम्बद्ध हुन्छ। द्विगु भन्ने बित्तिकै समूहसँग सम्बन्धित हो। त्यस्तै गरेर द्वन्द्व भनेको चाहिँ द्वन्द्व भनेको विवाद भन्ने अर्थ हुन्छ। विवादास्पद शब्दहरू हुन्छन्, नमिल्ने शब्दहरूको बिचमा योग भएको भन्ने हुन्छ। बहुव्रीहि भनेको पनि समस्त शब्द भन्दाखेरि समास भन्ने प्रक्रिया नै हो। यो कुरालाई हामीले चर्चा गर्दछौँ। समासका जम्मा 6 प्रकार हुन्छन्, तीमध्ये अव्ययी भाव समास। यसभित्र हामी चाहिँ अव्ययसँग अव्यय अथवा अरू शब्दको जोड भएर अव्यय बन्ने प्रक्रियालाई अव्ययी भाव समास भनिन्छ भनेर यहाँ हामीले यसको परिभाषा हेऱ्यौँ। यो परिभाषा पनि हामीले बुझ्नका निम्ति मात्रै हो, जाँचमा आउँदैन, त्यो परिभाषा बुझ्नु पर्दैन। हामीले कसरी बनेको हो भन्ने कुरालाई मात्रै बुझ्नुपर्छ। अव्ययी भाव समास भनेको अव्ययसँग अव्यय जोडिएर अथवा अव्ययसँग नाम अथवा अव्ययसँग विशेषण जोडिएर बनेको शब्द पनि अव्यय हुने शब्दलाई चाहिँ अव्ययी भाव समास भनिन्छ। जस्तो साँझ बिहान, यी दुवै अव्यय शब्द हुन्। साँझ पनि अव्यय, बिहान पनि अव्ययबाट साँझ बिहान भन्ने शब्द बनेको छ। साँझ प्लस बिहान बराबर साँझ बिहान भएको छ, साँझ अनि बिहानबाट। त्यस्तै यस र अर्थबाट यस अर्थ भएको छ, यस अर्थ भएको छ। यस कारण भनेको चाहिँ अव्यय शब्द हो। यस अर्थ भनेको हामीले चाहिँ संयोजक अव्यय अन्तर्गत पर्दछ। त्यस्तै हिजो आज चाहिँ अव्यय शब्द जोडिएर हिजो आज भएको छ। अघि र पछि दुईवटा अव्यय शब्द जोडिएर अघि पछि भएको छ। त्यस्तै यता उताबाट यता उता, जहिले तहिलेबाट जहिले तहिले। त्यस्तै गरेर तलतिरबाट तलतिर। त्यस्तै खाइ पीबाट खाइ पी, अगाडिको खाइमा पनि टुप्पी छ, पछाडिको पीमा पनि टुप्पी छ, तर यहाँ जोडिएपछि चाहिँ अगाडिको खाइको टुप्पी हटाइएको छ भनेको दीर्घ इकार ह्रस्व इकारमा रूपान्तरण भएको छ, त्यो याद गर्नुपर्छ। बीचमा संस्कृत तत्सम शब्द बाहेक अरूमा बीचमा चाहिँ दीर्घ हुँदैन, त्यो केही अपवाद बाहेक त्यो हामीले बुझ्नुपर्छ। प्रत्येक प्लस दिन बराबर प्रत्येक दिन लेख्दा पनि भयो, प्रतिदिन लेख्दा पनि हुन्छ। त्यस्तै गरेर जन्म रहेसम्म आजन्म। त्यस्तै भर जन्म भर जन्म। त्यस्तै विधि र पूर्वक विधिपूर्वक। त्यस्तै हरेक र बखत हरेक बखत। घर र तिर घरतिर। आज्ञा र अनुसार आज्ञा अनुसार। त्यस्तै बल र पूर्वक बलपूर्वक। यसरी चाहिँ अव्यय बन्ने प्रक्रियालाई अव्ययी भाव समास भनिन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर तत्पुरुष समास भनेको छ। तत्पुरुष समास भनेको चाहिँ पुरुष चिन्ह अर्थात् विभक्ति चिन्ह। हामीले कारक र विभक्तिमा ले, लाई, बाट, देखि, द्वारा जस्ता चाहिँ विभक्ति चिन्हहरू पढेका छौँ, पहिले पनि पढेका छौँ, अब पछि पनि पढ्नेछौँ। र यस्ता विभक्ति चिन्हहरू शब्दको बीचमा आएर अनि समास बन्ने क्रममा ती विभक्ति चिन्ह हरायो भने चाहिँ त्यसलाई चाहिँ तत्पुरुष समास भनिएको हुन्छ। तत्पुरुष समासबाट शब्द निर्माण हुँदा शब्दमा आएको विभक्ति चिन्ह लोप हुन्छ र पछिल्लो शब्दको अर्थ मुख्य हुन्छ। यहाँ दिइएको छ यसका उदाहरणहरू। रुचिको क्षेत्र बराबर रुचि क्षेत्र, यहाँ को हराएको छ। त्यस्तै सङ्कटबाट ग्रस्तमा सङ्कटग्रस्तबाट हराएको छ। यसरी नै बीचको विभक्ति चिन्ह हराएर समास बन्ने प्रक्रिया आयो भने त्यसलाई तत्पुरुष भनिन्छ। यो हामीले बुझेका छौँ। देशको हित देशहित, सुखको प्राप्ति सुख प्राप्ति, पकेटलाई मार्ने पकेट मारा, गोडालाई धुने गोडधुवा अथवा गोडधुवा गडधुवा लेख्दा पनि हुन्छ। यो चाहिँ बिहेमा गोडा धोएर चाहिँ छोरीलाई दिने चाहिँ दाइजोका रूपमा यसलाई लिइन्छ गोडधुवा भनेर। त्यस्तै भुँडीलाई फोर्ने भुँडी फोरा, यो चराको नाम हो। यो वेतनलाई भोगी वेतन भोगी, वेतन भनेको जागिर भनेको हो, जागिरले जीविका चलाउने। बाढीले पीडित बाढी पीडित, डरले छेरुवा डर छेरुवा, विवेकले हीन विवेकहीन, भोकले मरी भोक मरी, रसले भरी रस भरी, वचनले बद्ध वचनबद्ध, मन्त्रले मुग्ध मन्त्रमुग्ध, नदीले काटिएको नदी काट नदी काट। यो धेरैपल्ट जाँचमा आइरहेको छ, यो याद गर्नुपर्छ। नदीले काटिएको बराबर नदी काट, नदी प्लस काट बराबर नदी काट हुँदैन।
नदीले काटिएको नै लेख्नुपर्छ। भान्सालाई घर, भान्साघर, देशका निम्ति भक्ति, देशलाई भक्ति भन्दा पनि भयो, देशभक्ति, पूजाका निम्ति सामग्री, पूजा सामग्री, त्यस्तै गरेर बाटाका लागि खर्च, बाटा खर्च। यस्तै गरेर अरू विभक्ति चिन्हहरू लोप भएर तत्पुरुष समास बन्दछ। त्यस्तै कर्मधारय समास नामसँग नाम, विशेषणसँग विशेषण अथवा विशेषणसँग नामको योग भएर बन्ने प्रक्रिया हो। पछिल्लो शब्दको अर्थ प्रमुख हुन्छ र नाम र विशेषण शब्द बन्दछ। यो कुरालाई हामीले कर्मधारय समासभित्र हेर्दछौँ। जस्तो सानी प्लस दिदी बराबर सान दिदी, सानी दिदी लेख्दा पनि हुन्छ, यसमा सानी दिदी लेख्दा पनि भयो, सान दिदी लेख्दा पनि हुन्छ। त्यस्तै गुरु र देव बराबर गुरुदेव, धवल र गिरी बराबर धवलागिरी, धवल भनेको घर भनेको, महान र पुरुष बराबर महापुरुष अथवा महा र पुरुष पनि हुन्छ। त्यस्तै मामा र ससुरा बराबर मामा ससुरा, अणु र बम बराबर अणु बम, केटो र साथी बराबर केटो साथी, हिम र गिरी बराबर हिमगिरी। त्यस्तै स्वास्नी र मान्छे बराबर स्वास्नी मान्छे, फुपू र दिदी फुपू दिदी, श्याम र सुन्दर श्याम सुन्दर, अर्ध र शिक्षित अर्धशिक्षित, आधा र शिक्षित अर्धशिक्षित पनि हुन्छ। अल्प र विकसित अल्प विकसित, जेठो र बाठो जेठो बाठो, त्यस्तै ठुलो र कान्छो ठुलो कान्छो अथवा ठुलो कान्छो लेख्दा पनि हुन्छ। यहाँ शीत र उष्ण शीतोष्ण, उष्ण भनेको तातो, शीत भनेको चिसो, जान्ने र सुन्ने जान्ने सुन्ने, रातो र पिरो रातो पिरो, ठुलो र दाई ठुलदाई। त्यस्तै गरेर महान र कवि महाकवि, कालो र माटो काली माटी, त्यस्तै निलो र कमल नीलकमल, भलो र आदमी भलादमी, जुन हामीले चाहिँ भलादमी शीर्षकको निबन्ध पढ्दाखेरि भलो प्लस आदमी हुन्छ भनेको थियौँ। सानी र नानी सान नानी, सानी नानी लेख्दा पनि हुन्छ। त्यो राके र भूत राके भूत अथवा राको र भूत बराबर राके भूत पनि हुन्छ। राके र भूत बनाएर राको प्लस भूत पनि हुन्छ। निलो र डाम नीलडाम, त्यस्तै गहुँ झैँ गोरो गहुँ गोरो, विद्यारूपी धन विद्याधन। यसरी कर्मधारय समास चाहिँ बन्दछ। त्यस्तै द्विगु समास भनेको चाहिँ द्विगु समासमा चाहिँ समूह भन्ने अर्थ आउने समास हो। समूह अर्थ लाग्ने समासलाई द्विगु समास भनिन्छ। सुरुमा चाहिँ अङ्क आउँछ अनि पछि चाहिँ समूह अर्थ लाग्छ। यसमा यो हामीले यसमा हेर्छौँ। विशेषण जनाउने संख्यावाची शब्दसँग समूहवाची शब्द, संख्यावाची भनेको 3 भयो, समूहवाची भनेको समूह भनेको भयो। संख्यावाची शब्दसँग समूहवाची शब्द जोडिएर दोस्रो शब्दको अर्थ प्रमुख हुने समासलाई द्विगु समास भनिन्छ। वाक्यमा नामको कार्य यसले गर्छ र शब्दको विग्रह हुँदा दुई शब्दको बीचमा समूह भन्ने शब्द आउँछ। यो हामीले यहाँ हेरिहाल्यौँ। जस्तो 3 भुजाको समूह बराबर त्रिभुज, 3 रत्नको समूह बराबर त्रि, 3लाई त्रि हुन्छ, 4लाई चौ हुन्छ अथवा चतुर हुन्छ, 5लाई पञ्च हुन्छ, 6लाई षठ हुन्छ, त्यस्तै 7लाई सप्त हुन्छ, 8लाई अष्ट हुन्छ, 9लाई नव हुन्छ। त्यो हामीले जान्नुपर्छ। 2लाई दो हुन्छ, 2लाई दो हुन्छ। जस्तो 2 पाउ भएको अथवा 2 पाउको समूह भनौँ दो पाया हुन्छ। 2लाई दो, 3लाई त्रि, त्यस्तै 4लाई चौ अथवा चतुर, 5लाई पञ्च अथवा 5 पनि हुन्छ, 6लाई षट, त्यस्तै 7लाई सप्त, 8लाई अष्ट, 9लाई नव। यो चाहिँ छुट्याउँदाखेरि हामीले जान्नुपर्ने हुन्छ। 3 भुजाको समूहबाट त्रिभुज भने जस्तै 3 देवको समूह त्रिदेव, 3 रत्नको समूह त्रिरत्न, 3 लोकको समूह त्रिलोक, त्यस्तै 3 ताराको समूह 3 तारे, त्यस्तै 3 फलको समूह त्रिफला, 4 युगको समूह चतुर्युग, 4 बाटोको समूह चौबाटो, 4 खण्डको समूह चौखण्ड, 4 वेदको समूह चतुर्वेद, त्यस्तै 5 अक्षरको समूह पञ्चाक्षर, त्यस्तै 5 पाण्डवको समूह पञ्चपाण्डव, 5 अमृतको समूह पञ्चामृत, 5 शीलको समूह पञ्चशील, 6 कोणको समूह षट्कोण, 7 मातृकाको समूह सप्तमातृका, मातृका भनेको आमा भनेको, 7 घुम्तीको समूह 7 घुम्ती, त्यस्तै 7 गण्डकीको समूह सप्तगण्डकी, 8 अङ्गको समूह अष्टाङ्ग, 9 रसको समूह नवरस, 9 ग्रहको समूह नवग्रह, 9 रङको समूह नवरङ गरेर अथवा नौरङ्गी लेख्दा पनि हुन्छ। यसलाई 9 रङको समूहलाई नौरङ्गी पनि हुन्छ। द्विगु समास हामीले हेर्यौँ। अब द्वन्द्व समास। द्वन्द्व समास भनेको
दुईटा विपरीत अर्थ लाग्ने शब्दहरू जोडिएर समास बन्ने प्रक्रिया हो। जस्तो हामीले यहाँ तल उदाहरणमा हेरेका छौँ, नाफा र नोक्सान। नाफा र नोक्सान विपरीत शब्द हुन्, विपरीत अर्थ लाग्ने शब्द हुन्। दुई वा दुईभन्दा बढी समान महत्त्वका शब्द मिलेर दुवै शब्दको अर्थ मुख्य हुने समास द्वन्द्व समास हो। विग्रह गर्दा दुई शब्दको बीचमा र वा पनि अथवा जस्ता संयोजक जोडिएका पनि हुन सक्छन्, अथवा प्लस लेख्न पनि सकिन्छ बीचमा, यहाँ र अनि पनि लेख्न पनि सकिन्छ। नाफा प्लस नोक्सान लेख्दा पनि भयो, नाफा वा नोक्सान अथवा नाफा र नोक्सान अथवा नाफा पनि नोक्सान पनि लेख्दा पनि हुन्छ, अथवा नाफा अथवा नोक्सान लेख्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ। त्यसबाट नाफा नोक्सान। त्यस्तै रिद्धि र सिद्धि, रिद्धि सिद्धि, उकालो र ओह्रालो, उकालो ओह्रालो, खण्डन र मण्डन, खण्डन मण्डन, वन र बाटिका, वन बाटिका। त्यस्तै 100 र 50, 150, घाम र पानी, घाम पानी, न सिंह न पुच्छर। यो न जोडियो भने चाहिँ न जोडियो भने चाहिँ न एउटा बीचमा रहन्छ र सुरुको न चाहिँ हटाउनुपर्छ। न आएको छ भने त्यो चाहिँ याद गर्नुपर्छ। न सिंह न पुच्छरमा अगाडिको न हटाइयो र बीचको न चाहिँ राखियो। मोरी र पाथी, मोरी पाथी, अन्न न पानी, अन्न पानी, न अन्न न पानी। यहाँ चाहिँ अन्न पनि पानी पनिबाट अन्न न पानी हुँदैन है, यो गल्ती आएको छ, प्रिन्टमा मिस्टेक आएको छ। अन्न पनि पानी पनिबाट अन्न पानी हुन्छ, अन्न न पानी हुँदैन। अन्न न पानी हुनका निम्ति चाहिँ न अन्न न पानी हुनुपर्छ। न अन्न न पानी भयो भने चाहिँ अन्न न पानी हुन्छ। यहाँ चाहिँ यो अन्न न पानी लास्टमा आएको यो अन्न न पानी हटाएर अन्न पानी लेख्नुपर्ने हुन्छ, यो प्रिन्ट मिस्टेक हो है। न पुङ न पुच्छर बराबर पुङ न पुच्छर। त्यस्तै उल्टो र पाल्टो, उल्टो पाल्टो, चिया र पानी, चिया पानी, रात र दिन, रात दिन, इन्तु न चिन्तु, इन्तु न चिन्तु, न इन्तु न चिन्तु, अगाडिको न हटाउने हो। जीवन र जल, जीवन जल। यसरी द्वन्द्व समासको बारेमा हामीले हेऱ्यौँ। र अर्को बहुव्रीहि समास हुन्छ। बहुव्रीहि समास दुई वा दुईभन्दा बढी शब्दहरूको योगबाट जोडिएर समस्त शब्दभन्दा नयाँ विशिष्ट खालको अर्थ मुख्य हुने र विशेषण अर्थ दिने शब्द बन्यो भने त्यसलाई बहुव्रीहि समास भनिन्छ। अर्थात् विशिष्ट नयाँ अर्थ दिन्छ। जोडिएका शब्दहरू चाहिँ एक खालका हुन्छन्, तर बनेको शब्द चाहिँ अर्कै अर्थ दिने खालको हुन्छ, अर्कै अर्थ दिन्छ। जस्तो बाघ जस्तो मुख छ जसको भनेको छ, बाघ जस्तो मुख छ जसको भनेर बाघसँग सम्बन्धित कुरा गरिएको छ, तर यहाँ बाघमुखा भनेर चाहिँ यो चाहिँ बाघसँग सम्बन्धित कुरा दिइएको छैन, अर्कै कुरालाई दिइएको छ। त्यसैले अर्थ भिन्न बुझाउने शब्द बन्दछ। बाघ भन्ने शब्द यहाँ अर्थ लाग्दैन समास हुँदाखेरि। जस्तो बाघ जस्तो मुख छ जसकोबाट बाघमुखा भनियो। बाघमुखा भनेको मान्छेलाई अथवा कसैलाई भनिएको हुनसक्छ। बाबर जस्ता कान छन् जसकाबाट बाबर काने। त्यस्तै गज जस्तो आनन्द भएको, गज भनेको हात्ती, गज जस्तो आनन्द भएको गजानन भनेको गणेशलाई भनियो। त्यस्तै गरेर लामा खुट्टा छन् जसका लामखुट्टे, यो त मच्छरलाई भनियो लामा खुट्टा। पित अम्बर छ जसको पिताम्बर भगवान विष्णु। त्यस्तै निलो छ कण्ठ जसको नीलकण्ठ भगवान महादेवलाई भनेको। चार पाउ भएको चौपाया। त्यस्तै बाघ चालिन्छ जसमा बाघचाल। लाल छ पूर्जा जुन, लाल पूर्जा, यहाँ पूर्जी लेखेको छ, पूर्जा जुन हुन्छ जग्गाको प्रमाणपत्रलाई लाल पूर्जा भन्छन्। धनी पूर्जा पनि भनिन्छ जसलाई, धनीको पूर्जा। कान फाटेको छ जसको कनफट्टा, जोगीलाई कनफट्टा भनिन्छ। त्यस्तै बहु छन् रूप जसका बहुरूपी। त्यस्तै नौ तला भएको नौ तले। तर नौ तलाको समूह भन्यो भने चाहिँ फेरि दिगु समास हुन्छ, याद गर्नुपर्छ। नाक काटिएको नकटो। त्यस्तै गरेर गोबरको गणेश जस्तो छ जो गोबर गणेश, यो चाहिँ बुद्धुलाई भनेको, नबुझ्ने मान्छेलाई भनेको। यसरी हामीले समासका 6 प्रकारका बारेमा चर्चा गऱ्यौँ। त्यसपछि हामी द्वित्वका बारेमा चर्चा गर्छौँ। द्वित्व भनेको चाहिँ दुईवटा एउटै शब्द जोडिएर चाहिँ शब्द बन्ने प्रक्रिया हो। एउटै शब्द जोडिन्छ र नयाँ शब्द बन्छ। जस्तो यहाँ हामीले द्वित्व पद्धतिमा हेऱ्यौँ कि काम प्लस काम बराबर कामै काम भएको छ। त्यस्तै झगडा प्लस झगडा बराबर झै झगडा भएको छ। लौ प्लस लौ बराबर लौ लौ। अर्थात् एउटै शब्द दुईपल्ट आयो अनि एउटा नयाँ शब्द बन्यो भने त्यो चाहिँ द्वित्व हो। द्वित्व भनेको दुईटा एउटै शब्द जोडिने हो।
र यसरी बनेको शब्दलाई द्विरुक्त शब्द भनिन्छ। र निर्माण प्रक्रिया भन्यो भने हामीले कामै काम लेखेर चाहिँ निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ भने काम प्लस काम लेख्नुपर्छ। अनि कामै कामलाई दोहोरिएको अंश देखाउनुहोस् भन्यो भने चाहिँ त्यो जुन शब्द निर्माण प्रक्रियाभित्र चाहिँ नभएको शब्द छ भनेको निर्माण हुँदाखेरि नभएको शब्द छ त्यो देखाउनुपर्छ। जस्तो काम प्लस काम भएर कामै काम भयो भने यहाँ दोहोरिएको अंश चाहिँ कामै हो। अनि को प्लस को बाट को भएको छ, कोमा दोहोरिएको अंश यहाँ को हो। यो चाहिँ मिले पनि नमिले पनि, मिलेको छैन भने त्यो देखाउने, मिलेको छ भने एउटा कुनै देखाउँदा भइहाल्छ। जस्तो झगडा प्लस झगडामा निर्माण प्रक्रियाबाट चाहिँ झगडा प्लस झगडा निर्माण प्रक्रियाबाट झै झगडा भयो। अनि झै झगडामा दोहोरिएको अंश कुन हो भनेर हामीले जान्न चाहिँ झगडा होइन कि झै चाहिँ दोहोरिएको अंश हो हामीले जान्नुपर्छ। झै चाहिँ दोहोरिएको अंश हो। त्यस्तै कहाँ कहाँमा कहाँ प्लस कहाँबाट कहाँ कहाँ भएको छ, दोहोरिएको अंश कहाँ भयो। त्यस्तै लौ लौमा लौ र लौ जोडिएको हो, दोहोरिएको अंश लौ भयो। हुन्छ हुन्छमा हुन्छ प्लस हुन्छ भएको छ, दोहोरिएको अंश हुन्छ हो। यो चाहिँ हामीले जान्नुपर्छ। शब्द दोहोरिएर चाहिँ नयाँ शब्द बन्ने प्रक्रियालाई द्वित्व भनिन्छ। यो सजिलो छ, तर हामीले चाहिँ बुझ्नुपर्ने के भन्दा निर्माण प्रक्रिया भन्यो भने चाहिँ काम प्लस काम भने जस्तै लेख्नुपर्छ। अनि चाहिँ त्यसको दोहोरिएको अंश भन्यो भने चाहिँ कामै भनेर लेख्नु पर्यो अथवा झै भनेर लेख्नु पर्यो। बिग्रिएको खण्डलाई देखाउनुपर्छ अथवा सग्लो छ भने एउटा सग्लो देखाइदिँदा भइहाल्छ। जस्तो कोमा को भयो, सग्लै छ। तर बिग्रिएको छ भने चाहिँ बिग्रिएको देखाउने हो, सग्लो देखाउने होइन दोहोरिएको अंश भनेको। त्यो चाहिँ याद गर्नु होला, बुझ्नुपर्ने त्यति नै हो। यसमा द्वित्वबाट बनेको शब्दलाई द्वित्व शब्द अथवा द्विरुक्त शब्द भनिन्छ, मैले भनिसकेको छु। र द्वित्व 3 किसिमका हुन्छन्, पूर्ण द्वित्व, आंशिक द्वित्व र अपरिवर्तित द्वित्व। जुनसुकै प्रकारको होस् त्यसबाट बन्ने प्रक्रियाबाट चाहिँ हामीले शब्द निर्माण प्रक्रिया देखाउन सक्नु पर्यो अथवा दोहोरिएको अंश देखाउनु पर्यो। यसमा चाहिँ द्वित्वमा चाहिँ एउटा जान्नुपर्ने दोहोरिएको अंश जान्नुपर्छ र अर्को चाहिँ जान्नुपर्ने के भन्दा निर्माण प्रक्रिया जान्नुपर्छ। यहाँ कुन प्रकारको द्वित्व हो भनेर हामीले जान्नु पर्दैन। द्वित्व 3 किसिमको हुन्छ। पूर्ण भनेको जस्ताको तस्तै हुने, आंशिक भनेको अलिअलि जोडिने, अनि अपरिवर्तित भनेको चाहिँ टोटल्ली दोहोरिने भनेको। जस्तो पूर्ण द्वित्वमा चाहिँ शब्द पुरै जस्ताको तस्तै रूप बनेर बन्ने भनेको खेत प्लस खेतबाट खेत भयो, दोहोरिएर जस्ताको तस्तै बस्यो भने चाहिँ पूर्ण द्वित्व हुन्छ, कुनै पनि परिवर्तन हुँदैन। नयाँ शब्द बन्ने प्रक्रियालाई पूर्ण द्वित्व भनिन्छ। पूर्ण द्वित्वमा दोहोरिएको अंश एउटा शब्द देखाउने। जस्तो खेत प्लस खेत बराबर खेत हुन्छ, यहाँ दोहोरिएको अंश खेत। हुन्छ प्लस हुन्छमा हुन्छ चाहिँ दोहोरिएको अंश। जो प्लस जो, छ प्लस छ, त्यस्तै गरेर छ चाहिँ दोहोरिएको अंश। पछि ख्याक, त्यस्तै गरेर माथि, त्यस्तै लामो, नयाँ, गरेँ, त्यस्तै अलिअलि, त्यस्तै मुसु, यस्ता चाहिँ शब्दहरू छन्। र दोहोरिएको अंश चाहिँ यहाँ एउटा कुनै शब्दलाई देखाइदिने। त्यस्तै गरेर आंशिक द्वित्व अर्को खालको द्वित्व। आंशिक भनेको अलिकति अंश भनेको, थोरै अंश भनेको, थोरै अंश चाहिँ आउने तर पुरा चाहिँ नदोहोरिने भनेको। शब्दको कुनै अंश मात्र दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई आंशिक द्वित्व भनिन्छ। जस्तै आफ्नो प्लस आफ्नोबाट आफ्नो शब्द बन्यो भने चाहिँ पूर्ण द्वित्व भयो। आफ्नो पनि हुन्छ, आफ्नो भयो भने चाहिँ पूर्ण द्वित्व भयो। तर आफ्नो भयो भने चाहिँ आंशिक द्वित्व। किनभने आंशिक किन भन्दा आफ्नोको आ मात्रै आएको छ, फ्नो आएको छैन। पछाडिको आफ्नो आएको छ तर अगाडिको आफ्नोको फ्नो चाहिँ आएको छैन, आ मात्रै आएको छ। त्यसैले यहाँ चाहिँ अंश मात्रै दोहोरिएकाले आंशिक द्वित्व भनेको हो। आंशिक द्वित्वमा दोहोरिएको अंश चाहिँ आ हो, याद गर्ने है। दोहोरिएको अंशलाई पुरा अंश देखाउने होइन। पूर्ण द्वित्वमा चाहिँ एउटा देखाइदिने पूर्ण अंश नै हुन्छ। तर आंशिक द्वित्वको चाहिँ आ चाहिँ त्यो अंश चाहिँ दोहोरिएको अंश चाहिँ कुन हो, कुनै अंश मात्र दोहोरिएर बनेको हुन्छ भनेपछि आंशिक चाहिँ कुन हो, आ हो, याद गर्नु होला। त्यस्तै ठुलो प्लस ठुलोमा ठुल्ठुलो हुन्छ र दोहोरिएको अंश कुन हो भन्दा ठुल्नु हुन्छ, ठुलो होइन। त्यस्तै तयार प्लस तयारमा तम तयार, तम चाहिँ दोहोरिएको अंश हो। कल प्लस कलमा ककल अथवा कलल, कलल हुँदाखेरि क चाहिँ
के अरे कल चाहिँ दोहोरिएको भयो, ल चाहिँ आंशिक अंश भयो। त्यसैले दोहोरिएको अंश कुन हो भन्दा ल लेख्नुपर्ने हुन्छ। त्यस्तै फर प्लस फरमा फर्र, फर्रमा चाहिँ र लेख्नु पर्यो। त्यस्तै झगडा प्लस झगडामा झै लेख्नु पर्यो दोहोरिएको अंश चाहिँ। त्यस्तै सुर्को प्लस सुर्कोमा सुसुरको सु चाहिँ दोहोरिएको अंश भयो। कसको प्लस कसकोमा क चाहिँ दोहोरिएको अंश भयो। फुसु प्लस फुसुमा सु चाहिँ दोहोरिएको अंश भयो। सामान प्लस सामानमा सरसामानमा सर चाहिँ दोहोरिएको अंश भयो। त्यस्तै झल्को प्लस झल्कोमा आएको झ चाहिँ दोहोरिएको अंश। घडेरी प्लस घडेरीमा घर चाहिँ दोहोरिएको अंश भयो। यसरी आंशिक द्वित्व हामीले हेर्यौं। र अपरिवर्तित भनेको चाहिँ टोटल्ली परिवर्तित भएको। अपरिवर्तित भनेको चाहिँ टोटल परिवर्तन भयो भने चाहिँ अपरिवर्तित द्वित्व हुन्छ। शब्द दो चाहिँ पुरै परिवर्तन, शब्दको स्वरूप नै परिवर्तन भयो भने। शब्द निर्माणको क्रममा एउटा शब्द द्वित्व हुँदा शब्दका ध्वनिमा परिवर्तन भयो भने द्वित्व प्रक्रियालाई अपरिवर्तित द्वित्व अथवा परिवर्तित द्वित्व भनिन्छ। यसमा दोस्रो शब्दको सुरुको ध्वनिमा परिवर्तन हुन्छ, पहिलो शब्दको सुरुको ध्वनिमा पनि परिवर्तन हुन्छ। यो प्रक्रिया हुन्छ। जस्तो दोहोर प्लस दोहोर बराबर ओहोर दोहोर। यहाँ चाहिँ ओहोर भन्ने शब्द आएको छ। यहाँ दोहोरिएको अंश कुन भन्दा ओहोर हो। दोहोर त दोहोरिएको होइन, यहाँ दोहोरिएको छैन। नदोहोरिएको अंशलाई दोहोरिएको अंशमा लेखाउने हो। बानी प्लस बानी बराबर आनी बानी। बानी प्लस बानीमा आनी जोडिएको छ, आनी चाहिँ परिवर्तित भएर आएको छ। बानी आनी जोडिएको होइन, तर परिवर्तित भएर बानी चाहिँ आनीमा रूपान्तरण भएको छ र यहाँ दोहोरिएको अंश आनी हो। त्यस्तै काट प्लस काट बराबर काटकुट। काट जोडिएको हो तर दोहोरिएको अंश कुट हो। त्यस्तै टिपन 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 टापन, टापन चाहिँ दोहोरिएको अंश हो। उकुस उकुस बराबर उकुस मुकुस, मुकुस चाहिँ दोहोरिएको अंश। पालो प्लस पालो आलो पालो, आलो दोहोरिएको अंश। त्यस्तै मिलिक मिलिक इलिक मिलिक अथवा झिलिक मिलिक दुईटै हुन्छ। झिलिक मिलिक पनि हुन्छ, त्यहाँ चाहिँ इलिक चाहिँ दोहोरिएको अंश भयो। चोर प्लस चोर, चोर सोर भनौँ, सोर चाहिँ दोहोरिएको अंश। त्यस्तै गोद गोद बराबर गोद गाद, गाद चाहिँ दोहोरिएको अंश। त्यस्तै चाल प्लस चालमा चाल ढाल, यो ढाल चाहिँ दोहोरिएको अंश। त्यस्तै भाउ प्लस भाउमा भाउ ताउ, त्यो ताउ चाहिँ दोहोरिएको अंश हो। त्यस्तै पैँचो प्लस पैँचोमा ऐँचो पैँचो, ऐँचो चाहिँ अपरिवर्तित द्वित्वमा दोहोरिएको अंश भयो। यसरी हामीले द्वित्व प्रक्रियाबाट शब्द निर्माण 3 किसिमबाट हुन्छ भन्ने कुरालाई चर्चा गर्यौं। अब हामी सन्धिका बारेमा चर्चा गर्छौं। सन्धि भनेको चाहिँ दुईवटा शब्द जोडिदा बीचको शब्द अथवा बीचको ध्वनि अथवा बीचको वर्ण चाहिँ जोडिने प्रक्रियालाई सन्धि भनिन्छ। जस्तो प्रति प्लस एक बराबर प्रत्येक भएको छ। प्रत्येक कसरी भयो भन्दा प्रतिमा भएको ई र एकमा भएको ए, सुरुको शब्दको अन्तिम वर्ण र पछिको वर्णको सुरुको वर्णका बीचमा जोडिएर शब्द बन्ने प्रक्रियालाई हामी सन्धि भन्दछौँ। सन्धि पनि समास जस्तै अथवा उपसर्ग प्रत्यय जस्तै कुरा हो, अघि नै मैले भनिसकेको छु। प्रति प्लस एकमा ई र ए जोडेर ए भएको छ, प्रत्येक भएको छ। त्यस्तै इति प्लस आदिमा इतिको ई र आदिको आ जोडिएको छ र इत्यादि भएको छ। त्यस्तै रात प्लस यौलीमा रातको अ र यौलीको यौ जोडिएर रतेउली भएको छ। त्यस्तै सम प्लस सारमा समको आदि म अनि सारको सार जोडिएर संसार भएको छ। यो चाहिँ शब्द को भन्दा पनि ध्वनि जोडिएर बन्ने प्रक्रिया हो। ध्वनि जोडिएको प्रक्रियालाई सन्धि भनिन्छ। सन्धि केमा भन्दा अघिल्लो वर्णको पछिल्लो के अरे अघिल्लो अक्षर शब्दको पछिल्लो वर्ण, जस्तो प्रति भन्ने शब्द भयो, त्यसको पछिल्लो वर्ण भनेको पछाडिको ती भयो, त्यो अनि पछिल्लो वर्णको अघिल्लो के अरे पछिल्लो शब्दको अघिल्लो वर्ण भनेको एकको ए भयो, यसरी जोडिएको भनेको हो। यसलाई हामी यहाँ चाहिँ उदाहरण हेर्दै जाँदा बुझ्दछौँ। दुई ध्वनि वा वर्णहरू जोडिँदा ध्वनिहरू एक आपसको प्रभावले आएर परिवर्तित भएर बन्ने प्रक्रियालाई सन्धि भनिन्छ। सन्धि शब्द निर्माणको पद्धति नभएर शब्द निर्माणका क्रममा देखा पर्ने ध्वनितात्विक परिवर्तन प्रक्रिया मात्रै हो। यो चाहिँ ध्वनिमा मात्रै परिवर्तन हुन्छ। जस्तो ई र ए बराबर ए भयो, ई र ए बराबर ए भएको छ, त्यसरी नै ध्वनि परिवर्तन हुने प्रक्रिया हो।
सन्धि भएका शब्दको अर्थमा भिन्नता नआउने गरी छुट्याउने काम सन्धि विच्छेद हो। विच्छेद गर्नु भनेको टुक्र्याउनु भनेको हो। सन्धि विच्छेद गर्नुहोस् भनेको छ भने हामी त्यो छुट्याउन सक्छौँ। उपसर्ग, प्रत्यय अनि समास र द्वित्व जस्ता शब्द निर्माण पद्धति पनि सन्धि प्रक्रियामै हुन्छन्। हामीले उपसर्ग पढ्यौँ, प्रत्यय पढ्यौँ, सन्धि के अरे समास पढ्यौँ, द्वित्व पढ्यौँ, यी सबै प्रक्रिया सन्धि जस्तै हुन्। सन्धि पनि त्यही प्रक्रियाको एउटा रूप मात्रै हो। त्यो कुरालाई हामीले यहाँ बुझ्नुपर्छ। जस्तो सन्धि युक्त शब्द भनेर अत्यावश्यक शब्द दिइएको छ, अध्यक्ष शब्द दिइएको छ। टुक्र्याउँदा कसरी गर्ने भन्दा अत्यावश्यक टुक्र्याउँदा अति प्लस आवश्यक गरेर टुक्र्याइयो। यहाँ चाहिँ अतिमा आएको ई अनि आवश्यकमा आएको आ चाहिँ जोडिएर ई र आ जोडिएर या भयो। त्यस्तै अध्यक्षमा पनि ई र अ जोडिएर य भएको छ। यहाँ उपसर्गबाट भएको सन्धि प्रक्रिया हो। यो उपसर्गमै हामीले यो पढिसकेका छौँ। त्यस्तै अर्को छ प्रत्ययमा पनि यो हुन्छ। कसरी हुन्छ यहाँ देखाइएको छ। भवदीय भन्ने शब्द चाहिँ भवत प्लस इय बराबर हुन्छ। भवत प्लस इय बराबरमा त र ई जोडिएर दी भएको छ। त्यस्तै वैज्ञानिकमा विज्ञानमा भएको न र इकमा भएको ई जोडिएर नि भएको छ। न प्लस ई बराबर नि हुन्छ, हामीले बुझिया छौँ यो सन्धि प्रक्रियामा। त्यस्तै सानीमा भन्ने शब्दमा सानी प्लस आमा जोडिएको छ। यो समासबाट जोडिएको छ। सानीमा भएको नि र आमामा भएको आ जोडिएर नि आ बराबर नि भएको छ। त्यस्तै महाकवि भन्ने शब्दमा महामा आ र कविको क जोडिएर महामा भएको आ नै प्रबल भएको छ समासबाट शब्द निर्माण प्रक्रिया। त्यस्तै सरसामान भन्ने शब्दमा सामान प्लस सामानमा द्वित्व पद्धतिबाट भएको छ। सामान प्लस सामानमा भएको न र सा बराबर सा भएको छ। पिता पिठमा पिठ प्लस पिठ बराबर टमा भएको अ र पीमा भएको ई जोडिएर चाहिँ टा भएको छ। यो चाहिँ यो शब्द कसरी बन्छ भन्ने कुरा हो। सन्धि जम्मा 3 किसिमका हुन्छन्। सन्धि पनि 3 किसिमका हुन्छन्। एउटा स्वर सन्धि, अर्को व्यञ्जन सन्धि र अर्को विसर्ग सन्धि। स्वर सन्धि भनेको स्वरमा चाहिँ स्वर वर्णमा अर्को व्यञ्जन वर्ण अथवा स्वर वर्ण जोडियो भने चाहिँ स्वर सन्धि हुन्छ। अनि व्यञ्जन सन्धिमा चाहिँ व्यञ्जन व्यञ्जन जोडियो भने चाहिँ हुन्छ व्यञ्जन वर्ण व्यञ्जन वर्ण। अनि विसर्ग सन्धिमा चाहिँ विसर्ग शब्द र शब्द जोडियो भने चाहिँ हुन्छ। विसर्ग भनेको दुईटा थोप्लो भनेको हो। स्वर सन्धिमा पहिलो शब्दको अन्तिम स्वर वर्ण जस्तो महामा भएको आ अनि पछिल्लो शब्दको अघिल्लो स्वर वर्ण जस्तो इन्द्रमा भएको ई। महामा भएको आ र इन्द्रमा भएको ई जोडिएर ए भएको छ। आ र ई बराबर ए भएको छ। यसरी सन्धि हुने प्रक्रियालाई चाहिँ स्वर सन्धि भनिएको छ। स्वर वर्ण भनेको अ आ इ जोडिएर बनेको भने चाहिँ स्वर वर्ण। व्यञ्जन वर्ण भनेको क ख जोडिएर चाहिँ बन्यो भने विसर्ग भनेको चाहिँ अह कह जोडिएर चाहिँ बन्यो भने भनेको हो। त्यस्तै गरेर इति र आदिमा ई र आ जोडिएको छ। इत्यादि हिम आलय हिमालय प्रति इच्छा प्रतीक्षा यहाँ चाहिँ ई जोडिएको छ, उ जोडिएको छ, ई जोडिएको छ, आ जोडिएको छ। यो हामीले हेऱ्यौँ। स्वर सन्धिमा चाहिँ अ आ इ जोडिने हो। भानु प्लस उदय भानुदय, देव प्लस इन्द्र देवेन्द्र, देश प्लस उन्नति देशोन्नति, विद्या प्लस आलय विद्यालय, नारी प्लस ईश्वर नारीश्वर, भू प्लस ऊर्ध्व भूर्ध्व, ऊर्ध्व भनेको माथि भनेको हो, आकाश भनेको हो भूर्ध्व भनेको। त्यस्तै यथा प्लस इष्ट यथेष्ट, त्यस्तै गरेर लोक प्लस उक्ति लोकोक्ति। यहाँ चाहिँ अ आ इ जोडिएर बनेको हो, त्यसैले स्वर सन्धि भनेको हो। त्यस्तै व्यञ्जन सन्धि भनेको छ। व्यञ्जन चाहिँ व्यञ्जन वर्ण जोडिएर, जस्तो यहाँ हामीले व्यञ्जन वर्ण अघि चाहिँ अ आ इ जोडियो, यहाँ चाहिँ क ख ग जोडिन्छ। जस्तो जगत प्लस नाथ बराबर त र न जोडियो। त्यस्तै सम र सा र बराबर म र सा जोडियो, यी चाहिँ व्यञ्जन वर्ण हुन्। व्यञ्जन वर्ण जोडिएकाले व्यञ्जन सन्धि, स्वर वर्ण जोडिएकाले स्वर सन्धि। जस्तो हामा आ जोडियो, ई जोडियो, अ आ इ जोडियो, यहाँ चाहिँ क ख ग जोडियो। त्यस्तै विसर्ग सन्धिमा चाहिँ थोप्लो जोडियो। जस्तो निमा थोप्लो, दुमा थोप्लो, निमा थोप्लो, दुमा थोप्लो, तपमा थोप्लो। यो थोप्लो र अरू वर्ण जोडियो भने चाहिँ विसर्ग सन्धि भएको। त्यस्तै गरेर सममा सार संसार, उतप प्लस गम उद्गम, सममा हार संहार, जगतमा ईश्वर जगदीश्वर। त्यस्तै वाकमा
मय वाङमय यहाँ चाहिँ गल्ती आएको छ। वाङमय आउँदाखेरि चाहिँ वाक प्लस मय हुन्छ। यो वाङ भन्ने चाहिँ होइन, यो वाङ चाहिँ होइन है। अगाडि वाक र पछाडि मय बराबर वाङमय। त्यस्तै गरी दिक् प्लस अम्बर दिगम्बर। त्यस्तै गरेर सम प्लस वत सम्बत। उत् प्लस चारण उच्चारण। त्यस्तै गरेर सत् प्लस आचार सदाचार। सत् प्लस उपयोग सदुपयोग। यो चाहिँ व्यञ्जन सन्धि भयो। र विसर्ग सन्धि अर्को सन्धि हो। विसर्ग शब्दसँग जोड भएर, जस्तो विसर्गसँग स्वर र व्यञ्जन जोडियो भने विसर्ग सन्धि हुन्छ। विसर्ग सन्धि हुँदा बीचको विसर्ग हटाउँछ, हट्छ सन्धि भइसकेपछि। जस्तो नि प्लस कर्ष बराबर निष्कर्ष। यहाँ चाहिँ निको दुईटा थोप्लो हटाएर चाहिँ आदि स भएको छ। त्यस्तै नि प्लस सार निस्सार। दु प्लस आशा दुराशा। नि प्लस चय निश्चय। त्यस्तै नि प्लस रस निरस। नि प्लस जन निर्जन। यहाँ चाहिँ निर प्लस जन पनि हुन्छ है। फेरि त्यो हामीले उपसर्ग पढ्ने बेलामा निरमा पनि पढेका छौँ। दुल प्लस लभ दुर्लभ। दुर प्लस लभ पनि हुन्छ। नि प्लस श्वास निश्वास। नम प्लस कार नमस्कार। यो चाहिँ बीचको चाहिँ दबा सबिन्दु अर्थात् विसर्ग हटेको छ। तप प्लस वन तपवन अथवा नि प्लस शुल्क निशुल्क या निशुल्कमा चाहिँ थोप्लो जोडिएर पनि हुन्छ। दु प्लस गम दुर्गम। यसरी चाहिँ हामीले विसर्ग सन्धिका बारेमा पनि चर्चा गऱ्यौँ। स्वर व्यञ्जन र विसर्ग गरेर चाहिँ सन्धि विभिन्न किसिमका 3 किसिमका हुन्छन् भन्ने कुरालाई पनि हामीले चर्चा गऱ्यौँ। यसरी हामीले समासबाट शब्द निर्माण, द्वित्वबाट शब्द निर्माण, त्यस्तै गरेर सन्धिबाट शब्द निर्माण हुने प्रक्रियालाई चर्चा गऱ्यौँ। भाइ बहिनीहरू, हामीले चाहिँ आज शब्द निर्माणको प्रक्रिया अन्तर्गत समास, द्वित्व र सन्धिका बारेमा चर्चा गऱ्यौँ। यसमा कुनै समस्या छ भाइ बहिनीहरू? दोमुखा हुन्छ, दुई मुहानको समूह, दुई मुखको समूह पनि हुन्छ, दुई मूले पनि हुन्छ। दुई मुहानको समूहलाई दुई मूले लेख्दा पनि हुन्छ, दोमुखा भन्दा पनि हुन्छ, दुई मूले लेखिदिए पनि हुन्छ दोमुखा। अर्को के भनेको थिएँ मैले देखिनँ भाइले लेखेको क्वेसनमा। के थियो भाइले के पठाएको थियो? नबुझेको कुरा केही छ? अरू कसैको केही समस्या छ? राम भाइ, केही समस्या छ? चरी नङ्ग्रे हुँदैन, ग्रे हुन्छ है। चरी नङ्ग्रे, चराको जस्तै नङ्ग्रा भएको। ग्रे भन्दा पनि ग्रे लेख्नुपर्छ, नङ्ग्रे। कुनै समस्या? अरू कसैको कुनै समस्या छ? ठिक छ, समस्या छैन भने ठिकै छ। त्यसपछि हामीले अब जाँच आउन आँटेको छ। जाँचमा हामीले चाहिँ हर्कबहादुरसम्मका पाठहरू पढेका छौँ, त्यहाँसम्मको अध्ययन गर्ने र जाँचको तयारी गर्ने, व्याकरणका कुराहरू चाहिँ पहिलेदेखि पढ्दै आएका कुराहरू पनि याद गर्ने। हामीले लगभग पढ्न बाँकी भएका सबै व्याकरणका पक्षहरूलाई चाहिँ 10 कक्षासम्म नपढेका केही व्याकरणका पक्षहरूलाई चर्चा गरिसकेका छौँ र केही बाँकी भएका कुराहरूलाई पछि हामी चर्चा गर्दै जानेछौँ। हामीले 10 कक्षासम्म जे जस्ता व्याकरणको चर्चा गरेका छौँ, जाँचका निम्ति त्यसलाई पनि सम्झिनुहोला, त्यो कुरा पनि याद गर्नुहोला। जस्तो हामीले व्याकरणको चाहिँ अध्ययनका क्रममा, सर्वनामको अध्ययनका क्रममा लिङ्ग, वचन, पुरुष, आदर,